बङ्गलादेशमा कोटा विरोधी आन्दोलन चर्काउँदै युवाहरूले हसिनालाई खेदाएपछि त्यसको प्रत्यक्ष प्रभाव समेत नेपालमा पर्न सक्ने आकलन गरिरहेको बेला माइतीघर मण्डलामा कुलमान घिसिङले 21 अर्ब रुपियाँ बक्यौता उठाउन खोज्दा केपिओली नेतृत्वको सरकारले हस्तक्षेप गरेको भन्दै आगो बलेपछि र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यसमा पेट्रोल थप्ने शङ्कासहित रवि र प्रचण्डले हम्किन पनि सक्छन् भन्ने आशंका गरेका ओली यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी अध्यक्ष कुलमान घिसिङसँग पछि हटेका छन्। प्रधानमन्त्रीको कुर्सी हत्या आएदेखि नै कुलमान घिसिङलाई कसरी हटाउने भन्ने ध्यानमा रहेका ओलीले दुईवटा कर्मचारीहरूलाई हटाएका समेत थिए, तर अदालतले दुई दिन पनि नबित्दै उनीहरूलाई पुनर्बहाली गरिदिएपछि ओली थप सशङ्कित बनेका हुन्। सुशासनको पक्षमा चर्को कुरा गरेर नथाक्ने प्रधानमन्त्री ओलीले केही व्यापारीको पक्षमा लागेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन अनेकौँ बाटो खोजी गर्दै गर्दा सरकार विरुद्ध माइतीघर मण्डलामा युवाहरूले फुकेको आगोले यति बेला ओलीलाई यसरी पोलेको छ कि कुनै दिन आफू पनि सत्ताच्युत सानो झिलको बाटै हुन सकिन्छ भनेर। घिसिङलाई हटाउने बाहना खोज्ने क्रममा विद्युत महसुल तिर्नुपर्छ भनेर नोट अफ डिसेन्टै लेख्ने दुई सञ्चालकलाई हटाउँदा अदालतले अन्तरिम आदेश जारी गर्दै दुई दिनभित्र नै उनीहरूलाई पद बहाली गरिदिएपछि कुलमान घिसिङ विरुद्ध आफूले चाल्ने हरेक कदमहरूमा आफूलाई ठेस लाग्ने राम्रैसँग बुझेपछि ओली यसरी सतर्क भएका हुन्। यो सँगसँगै कुलमान घिसिङलाई अप्ठ्यारो पार्नको निमित्त लेखा समितिले छानबिन गर्ने क्रममा विद्युत महसुल सम्बन्धी बिल माग गरेपछि एक ट्रक बिल पठाएर चुनौती दिएका घिसिङले अर्को दिन पत्रकार सम्मेलन गरेर घाटामा गएको कम्पनीलाई कसरी नाफामा पुर्याइयो भन्ने बेलविस्तार लगाएपछि कुलमान घिसिङको कार्यकाल सफल रहेको जनताहरूले अझ दरिलोसँग अनुभव गर्न पाएका थिए। घिसिङले विद्युत महसुल घटाउँदा पनि नाफा कमाउन सफल भएको बताएपछि ओलीले किन नाफा कमाउने मान्छेलाई कार्यकारी निर्देशकबाट खेदाउन खोज्दैछन् गम्भीर प्रश्न समेत उब्जिएको थियो। पछिल्लो समय 3 पटक गरी विद्युतको महसुल करिब 25% घटाइए पनि प्राधिकरण निरन्तर नाफामा गइरहेको छ। करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी निशुल्क विद्युत दिएको छ भने सिँचाइका लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध गराइएको छ। त्यस्तै लिफ्टिङ खाने पानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। यो सबै कुलमान घिसिङको कार्यकालभित्रै भएका ठुला उपलब्धिहरू हुन्। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउन मात्र होइन आफ्नो सामाजिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पुरा गरिरहेको छ। यसमा कुलमान खरो उत्रिएका छन्। घिसिङ 2073 भदौ 29 गते प्राधिकरणमा पहिलो पटक कार्यकारी निर्देशक नियुक्त भएका थिए। सोही आर्थिक वर्षमै प्राधिकरणले 1 अर्ब 50 करोड रुपियाँ नाफा कमाएको थियो। सोही वर्ष लक्ष्मी पूजाको दिन कार्तिक 25 गते लोड सेडिङको अन्त्य भएको घोषणा गरियो। त्यस यता प्राधिकरण निरन्तर नाफामा रहेको घिसिङले जानकारी दिएका छन्। घिसिङका अनुसार आर्थिक वर्ष 2073-74 2080-81 प्राधिकरणले कुल 74 अर्ब 41 करोड रुपियाँ नाफा कमाएको छ। यो राज्यको सम्पत्ति हो। त्यति मात्र होइन, प्राधिकरणले 2078 कार्तिकदेखि भारतमा व्यावसायिक रूपमै विद्युत निर्यात गर्न समेत सुरु गरेको छ। गत आर्थिक वर्षमा नेपाल खुद विद्युत निर्यातकर्ता समेत बनेको छ। घिसिङले पहिलो नियुक्ति यता प्राविधिक र गैर प्राविधिक विद्युत चुवाड घटाउँदा, अधिकतम ग्राहकसँग पहुँच बढाउँदा, वित्तीय खर्च घटाउँदा, राजस्व बढाउँदा, प्रसारण तथा वितरण लाइन र सब स्टेसन निर्माण गर्न, संस्थागत सुशासनमा सुधार गर्दा प्राधिकरण निरन्तर नाफामा गइरहेको हो। पहिलो कार्यकाल सकाएर 2077 भदौमा बाहिरिएका घिसिङ 2078 भदौ 25 गते पुनः नियुक्ति भएका हुन्। तर कार्यकाल रहँदा रहँदै बीच बाटोबाटै घिसिङलाई लखेटेर अर्कै व्यक्तिलाई घुसाउन खोजेपछि यसको चर्को आलोचना सुरु भएको हो। माइती घरमा आगो बलेको हो। प्राधिकरणको 3 खर्बको चुक्ता पुँजी कायम गरी 10% सेयर सर्वसाधारणलाई बिक्री गर्ने तयारी घिसिङको रहेको छ। काठमाडौँलाई लोड सेडिङ मुक्त बनाएपछि सामाजिक सञ्जालमा निरन्तर घिसिङलाई पुज्ने जनताहरू लाखौँ रहेका छन्। ती सबै जनता एकैसाथ उर्लिने छनक पाएपछि ओली थप सशङ्कित बनेर पछि हटेका हुन्। यसरी देशलाई राम्रो गर्छु भन्दा भन्दै एउटा इमान्दार कर्मचारीमाथि राज्यले गरेको व्यवहार सहन नसकेर सर्वसाधारण जनता सडकमै उत्रिएका हुन्। सरकारप्रति जनतामा व्यापक असन्तोष रहेको छ। सडक आन्दोलन बाक्लिँदै गएमा र थपिँदै गएमा यो अवस्था बङ्गलादेशकै जस्तो चपेटामा नपुग्ला भन्न सकिन्न। यी सबै विषयवस्तु राम्रैसँग बुझेका सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूबीच प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई उनको कार्यकालभरि काम गर्न दिने औपचारिक सहमति गरेर स्थितिलाई काबुमा राख्ने प्रयास यति बेला भएको छ। विश्वस्त स्रोतले यसको खुलासा गरेको छ।
पछिल्लो समय घिसिङलाई हटाउन लागि भनेर ह्युमर फैलाएको भन्दै सत्तारूढ दलहरूले यसको ढाकछोप गर्न थालेका छन्। काङ्ग्रेस एमालेका शीर्ष तहका नेताबीच घिसिङलाई कार्यकालभरि व्यावसायिक रूपमा काम गर्न दिने विषय छलफल भएको थियो। घिसिङलाई राम्रो काम गर्दा गर्दै हटाउने तयारी भयो भनेर हुँदै नभएको हल्ला फैलाउँदै आन्दोलन सुरु गरियो भनेर यति बेला एमाले काङ्ग्रेस बचाउमा उत्रिएका छन्। शनिबार मात्रै घिसिङलाई हटाउन पाइँदैन भन्दै माइती घरमा चर्को आन्दोलन भएको थियो। केही आन्दोलनकारीहरूलाई प्रहरीले निर्ममतापूर्वक बुट समेत बजारेको थियो र केहीलाई पक्राउ गरेको थियो। काङ्ग्रेस एमालेका नेताहरूले घिसिङलाई व्यावसायिक तरिकाले काम गर्नलाई कुनै बाधा अवरोध नहुने वातावरण निर्माण गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई निर्देशन दिएको स्रोतले दावी गरेपछि यति बेला ओली देउवा घिसिङ हटाउने प्रपञ्चबाट पछि हटेको स्पष्ट भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राम्रो काम गर्ने घिसिङलाई सरकारले अवरोध गरिरहेको धारणा संसदमै राख्नेर सडकमा पार्टीकै अप्रत्यक्ष संलग्नतामा आन्दोलन गराएर आफ्नो पक्षमा माहौल बनाउन खोजिरहेको भान समेत ओलीले गरेका थिए। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बानेलले पछिल्लो समय नराम्रोसँग खेदिरहेको अवस्थामा युवाहरूले सल्काएको आगोमा उनले पेट्रोल थप्छन् र रवि र प्रचण्डले हम्किन्छन् भन्ने राम्रैसँग चेत बुझेका ओली तुरुन्तै पछि हटेका हुन्। युवाहरूले माइती घरमा कुलमान घिसिङलाई हटाउन प्रपञ्च गरिएको र विद्युत बक्यौता उठाउन सरकारले आनाकानी गरेको भन्दै आन्दोलन चर्काएकोमा त्यो सत्य नभएको भन्दै काङ्ग्रेस एमाले राम्रो काम गर्दा गर्दै कोही हट्न नपर्ने र व्यावसायिक तथा जनताको पक्षमा काम गर्नेलाई सत्तारूढ दलबाट कुनै अवरोध नहुने जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले पछिल्लो पटक राम्रो काम गर्ने राज्यका जुनसुकै निकायमा रहेका राष्ट्र सेवकलाई सरकारले थप राम्रो गर्न सहयोग गर्ने सार्वजनिक रूपमै टिप्पणी गरेपछि ओली थप आक्रामक नहुने निश्चित देखिएको छ। यति हुँदै गर्दा भने सर्वोच्च अदालतमा पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साकेको मुद्दाको सुनवाई पनि अन्तिम चरणमा पुगेको छ। पहिलोपटक कुलमान घिसिङलाई हटाइएको बेला पनि उद्योगीको बकौता तिर्न घिसिङले निकै चर्को अडान लिएका थिए र यसको मूल्य चुकाउँदै उनले आफ्नो पद छोड्नु परेको थियो भने हितेन्द्र देव साक्यलाई नियुक्त गरिएको थियो। यस घटनाले ओलीको नियत स्पष्ट रूपमा देखिएको छ, तर अहिले व्यापक जनदबावका कारण ओलीले घिसिङलाई छुन सकेका छैनन् भने अब भविष्यमा घिसिङमाथि कुनै पनि किसिमको प्रपञ्च गरिए आफ्नो खैरियत नहुने राम्रैसँग बुझेपछि यति बेला कुलमान घिसिङलाई उनको कार्यकालभरि काम गर्न दिने मनस्थितिमा ओली पुगेका छन्। आन्दोलनको आगो पनि निभ्दै जाने आकलन यति बेला गरिएको छ। देशमा एउटा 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 आँधी बेहरी आवश्यक छ। देशमा हरेकजनाको मनमा आगो बोलेको छ। आज मेरो देश रोइरहेको छ, नेपाल आमा रोइरहेकी छन्। हरेक महिना 100,000 युवाले घर छोडेर, आफ्नो आमा बुवा छोडेर, आफू जन्मेको स्वर्गस्थ ठाउँ छोडेर विदेश जाने एउटा बाध्यात्मक स्थिति छन्। आज किसानले भनेको बेला बजार पाउँदैन, मल पाउँदैन, आफूलाई चाहिने सामान पाइरहेको छैन। आज हाम्रा मजदुर होइन श्रमिकहरूले आज आफूलाई आवश्यक परेको बेला काम गर्ने एउटा वातावरण पाएको छैन। आज 90% उद्योगी व्यापारी जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ। आज 1 करोडभन्दा धेरै सहकारी लघुवित्त र ब्याङ्कबाट पीडित छन्। आज देशमा हेर्ने हो भने हरेक दिन 15 लास विदेशबाट आइरहेको छ। हरेक दिन हजारौँ युवाहरू विदेश हिँड्न बाध्य छन्। 20 धेरैको बलात्कार हरेक दिन भइरहेको अवस्था छ। आज मेरो देश, मेरो नेपाल आमा, आज हाम्रो जुन समाज रोइरहँदा, आज गाउँ रित्तिँदै गर्दा, आज सहर रित्तिँदै गर्दा, यही पाराले 40-50 लाख युवा भागेछन् यो देशमा। अहिले 1.5 करोड युवामध्ये आधीभन्दा धेरै त बाहिर गइसके। हरेक महिना 1 लाखको हिसाबले जाँदा आज यो देश कति दिन टिक्ला, आज यो देश कति वर्षसम्म टिक्ला, आज हाम्रा भखोलेका होटेलमा कसले खाइदिएला, आज हामीले खोलेका रेस्टुरेन्टमा कसले खाइदिएला, आज नेपालमा खोलेका स्कुलमा कसले पढ्ला, आज हाम्रो गाउँका खेतबारीहरू 3,000 पुस्ता लगाएर खनेका बारी बाजा हुँदैछन्। हरेक कुरामा हामी परनिर्भर हुँदैछौँ। आज देशको यो अवस्था हुँदा पनि आज हाम्रा नेताहरू जहिले पनि सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन्। जहिले पनि देशमा युवाहरू बेचेर, कोला बेचेर, युवती बेचेर, देशमा भएका कल कारखाना बेचेर, देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हात हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन्। त्यही भएर
जसरी काङ्ग्रेस एमाले माओवादीले यो देशलाई हामी जन्मेदेखि लुटिरहेका छन्, यिनीहरूको बहिर्गमन बिना यिनीहरूलाई नलहटेसम्म, केपी ओलीले प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन, यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन, एउटा हाम्रो पुस्ताकोलाई अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ, यसलाई अवसरको रूपमा लिगौँ, जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन, आज कर्मचारी कर्मचारी लडाए, आज पत्रकार पत्रकार लडाए, डाक्टर डाक्टर लडाए, इन्जिनियर इन्जिनियर लडाए, वकिल वकिल लडाए, किसान किसान लडाए, मजदुर मजदुर लडाए, जहिले हामीलाई शान्ति नै कुरामा लडाएर, कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले धर्मको नाममा, आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने भाइ यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्, नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्, संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू, विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यति हामीले 84 कुर्ने फुर्सद छैन, हामीलाई 84 भन्ने छैन, हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ, र सबैलाई हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्टाइलले नलाटेसम्म हुँदैन। यहाँका चोर कर्मचारी चोर के न्यायाधीश बाहेक राम्रा कर्मचारी राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ जुटौँ, सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई, सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आधिभरि ल्याइदिन र जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दमनले हाम्रो आन्दोलनमा पेट्रोल छर्किने तेल छर्किने काम गरेको छ, हाम्रो जोस सङ्ग्रह अझै बढेको छ, अझै उग्र रूपमा अझै सहनशीलतासहित हाम्रो आन्दोलनलाई तीव्र बनाउने र यो देशमा एकमुटी सास र एकमुटी रगत र एक पोका सास रहँदासम्म हामी चाहिँ यो देशको लागि लडिरहनेछौँ, लागिरहनेछौँ, देशको लागि मर्न तयार छौँ, मार्न तयार छौँ भन्दै सबैलाई साथ दिन अनुरोध गर्दै बिदा हुन्छौँ। धन्यवाद। एउटा नागरिकको त लाइन फाट्टै काटिएछ, अहिले अझै पनि 3-4 महिना भयो, बिचरा अन्धकार मुनि भएर टुकी पारेर बस्न बाध्य छ। त्यसैमा त्यो पनि यही देशको नागरिक हो, यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका, गोल्याड, गोल्छा अनगन्ती नाम आइरहेका छन्, जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन्, नेता छन्, फाउन्डर छन्, फन्डिङवाला मान्छे छन्, यिनीहरूको चाहिँ 22 अर्ब रकम नतिर्दा पनि जब केपीको सरकार ठ्याक्कर आएर भाग्यवश प्रधानमन्त्री भए लाइन जोड्दै, है कुलमानजी लाइन जोड्दै, नजोड भने तिमीलाई हामी छोडिदिन्छौँ, तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन्, त्यो निर्देशन कानुनसँगत छैन, विधिसम्मत छैन। तिमीले आम नागरिकका कुरालाई लिएर, आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ, अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रो आफ्ना पार्टीका नेता भएकै भरमा, पार्टीका कार्यकर्ता भएकै भरमा 22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ। खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ। हामी सशक्त नागरिक, आम नागरिक जनताहरू, जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जान पनि रकम नगएको एउटा परिप्रेक्ष्य छ, राष्ट्रको ढुकुटीमा जान पनि रकम आफ्नो पार्टीका नेताहरूले, पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओलीज्यू, निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेताज्यू, ती व्यक्तिद्वारा परिचालित गरिएका, ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता जुन उद्योगीको रूपमा अहिले जुन चिनिएका छन्, ती नागरिक, ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो। हिजोसम्म त्यही सरकार होइन, 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिजी जस्तो राष्ट्रघाती मुद्दा, राष्ट्रघाती सन्धि गरेको थियो, जब 50 अर्बको लागि आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो, 30 अर्बभन्दा बढी रकमहरू
नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ अरे, ती रकम यस कारणले बुझाइएको छैन, मात्र ती कुनै कुनै पार्टीका निकटका मान्छे छन्, कार्यकर्ता छन्। त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो उद्योग व्यवसायी छन्, व्यापारी छन्, यिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि। यसर्थ हामी यहाँबाट म धेरै बोल्न चाहिनँ, म अनुरोध गर्न चाहन्छु समग्र नेपाली जनताहरूलाई, कृपया तपाईँ सामाजिक सञ्जालबाट मात्र बङ्गलादेश जस्तो बन्नुपर्छ, बङ्गलादेशमा जस्तै प्रधानमन्त्री हटाउनुपर्छ, लखट्नुपर्छ भनेर त्यो देशमा प्रधानमन्त्री हटिनुवाला छैनन्। साँच्चीकै प्रधानमन्त्री हटाउने हो, लखट्ने हो भने तपाईँ सञ्जालबाट सडकसम्म आउनुपर्छ। त्यसको लागि हामीले हिजोबाट विद्रोहको सुरुवात गरिसकेका छौँ, हामी निरन्तर रूपमा सडकमै छौँ। यो सडकमा ऐक्यबद्धता जाहेर गर्नुको निम्ति तपाईँहरू आइदिनुहोस्, र सरकारलाई पनि खबरदारी छ, यदि नागरिकका आवाजहरूलाई कुण्ठित गर्न खोजिन्छ, दमन गर्न खोजिन्छ, तिम्रा प्याउसा जुन चाहिँ एउटा प्रहरीको बर्ती र प्रहरीको फुलीको भरमा पठाएका छौँ, ती व्यक्तिलाई खटाएर हामीलाई त दमन गर्न खोज्छौ भने तिम्रा भविष्य तिम्रो धेरै समय टिक्नेवाला छैनौ। तिमी पनि बङ्गलादेशमा भन्दा बत्तर तरिकाले, बङ्गलादेशमा त बरु आनन्दले एयरपोर्टमा गएर प्लेन चढ जान पाएका थिए होला, नेपालका नेताहरूले त्यो अवसर प्राप्त गरेको छैनन्। उनीहरूलाई त सिंहदरबारबाट, बालुवाटारबाट, खुमलटारबाट, कोटेश्वरबाट, बुढाइला कण्डबाट च्याप्पो समातेर बाहिर ल्याएर नागरिकको त्यो भिड बिचमा अचट अचट गरेर खेलामठेल गरेर यही जमिनमा गाड्ने छौँ, भाग्ने फुर्सद पनि नपाउला, बरु बेलैमा भाग, बेलैमा नागरिकलाई हामी युवालाई सत्ता सुम्पेर जाउँ, यसमा तिमीहरूको भलाइ छ। समग्रमा हामी आजको आन्दोलन मात्र होइन, हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ, माइत गरिरहन्छौँ आम सम्पूर्ण नागरिकलाई। म आह्वान पनि गर्न चाहन्छु, यो नागरिकको सबैको आन्दोलन हो, मेरो तेरो कसैको होइन, सबैको नागरिकमा ऐक्यबद्धता जाहेर गर्नको लागि अनुरोध गर्दै मेरा भनाइ यही टुङ्गो।